स्पेसिफिक रूपमा आज म एउटा विषयमा कुरा गर्न लागिरहेको छु। अनि त आजको मेरो विषय चाहिँ रहेको छ कि हामी मानिसहरू हौँ अनि हामीमा धेरै प्रकारका निराशाहरू आउने गर्दछ। कतिजना तपाईँहरू हुनुहुन्छ जो चाहिँ जीवनमा कहिले निराशा हुनुभएको छैन है। तपाईँलाई मैले यदि सोधेँ भनेदेखि अवश्य पनि तपाईँले भन्नुहुन्छ म धेरैचोटि निराशा भएको छु, म आज पनि निराशै भएको छु होइन, म हिजो निराशा भएको थिएँ होइन। धेरैचोटि यस्तो परिस्थितिहरू हाम्रो जीवनमा आउने गर्दछ, हामी निराशा हुँदछौँ। इङ्ग्लिसमा निराशालाई मैले भन्न खोजेको चाहिँ डिसअपोइन्टेड होइन। हामी कहिलेकाहीँ डिसअपोइन्टेड हुन्छौँ अथवा निराशा हुन्छौँ, जो चाहिँ नेपालीमा भन्छ होइन। डिसअपोइन्टेड भन्ने वर्ड चाहिँ एकदमै राइट वर्ड हो। अनि त्यहाँनिर हामी देख्दछौँ कि धेरैचोटि हामी निराशा हाम्रो जीवनमा आउँदछ। किन निराशा आउँछ हाम्रो जीवनमा? कहिलेकाहीँ यस्तो तपाईँले केही कुरा तपाईँले सोच्नु भएको छ, केही कुरा तपाईँले ग्रेट एक्सपेक्टेसन राख्नु भएको छ, एउटा ठुलो आशा राख्नु भएको छ, अनि त्यो एक्सपेक्टेसन चाहिँ मिट भएन भने, त्यो तपाईँको आशा चाहिँ पुरा भएन भनेदेखि सडनली तुरुन्तै तपाईँमा एक किसिमको निराशा आउने गर्छ। कहिलेकाहीँ विवाहमा यस्तो निराशाहरू आउने गर्दछ। कहिलेकाहीँ तपाईँको जीवनमा सफलता असफलताका कुराहरूले अथवा तपाईँको स्थितिहरूको विभिन्न परिस्थितिहरूको कारणले तपाईँ निराशामा आउनुभएको हुनसक्छ। तर यो यस्तो निराशाहरू तपाईँको जीवनमा किन आउँछ भन्दाखेरि तपाईँले हाई एक्सपेक्टेसन राख्नु भएको छ, ठुलो आशा राख्नु भएको छ, अनि त्यो आशा तपाईँको जीवनमा पुरा नहुँदाखेरि तपाईँ तुरुन्तै त्यसबाट निराशा हुन सक्नुहुन्छ। तर वास्तविक द करेन्ट रियालिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि करेन्ट रियालिटी चाहिँ त्यति राम्रो हुँदैन। तपाईँको एक्सपेक्टेसन चाहिँ मानिलिउँ 90 छ भने 90 छ भनेदेखि करेन्ट रियालिटी चाहिँ मेबी हुनसक्छ 40 मात्रै हुनसक्छ। अनि त्यति ठुलो ग्याप हुँदाखेरि ओहो मैले त धेरै ठुलो आशा गरेको थिएँ अनि ममा निराशा आइरहेको छ, त्यस्तो प्रकारको निराशा आउँदछ। तर हामीहरूको जीवनमा जब निराशा आउँदाखेरि हामी के गर्ने? म तपाईँलाई परमेश्वरको वचनबाट आज म केही कुराहरू हेर्न चाहँदछु। हामीहरूको जीवनमा कहिलेकाहीँ यस्तो निराशाहरू आउँदछ अनि त्यो निराशा चाहिँ धेरैचोटि सायद तपाईँहरूको प्रार्थनाको उत्तरहरू नआइरहेको होला, धेरै प्रार्थना गर्नुभएको होला, धेरै सुसमाचार प्रचार गर्नुभएको होला, विश्वास गर्ने नआएको होला, धेरै तपाईँले उपवाससहित प्रार्थना गर्नुभएको होला, तर तपाईँले सोचे जस्तो उत्तरहरू तपाईँको जीवनमा नआएको अवस्थाहरू होला। त्यतिखेर तपाईँलाई निराशा आउन सक्छ, निराशा तपाईँको आफ्नै आत्मिक जीवनसँग आउन सक्छ। जब त्यस्तो परिस्थिति हुँदाखेरि तपाईँ र मैले के गर्ने? कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले विश्वास गरेका छौँ कि कहिलेकाहीँ परमेश्वरसँगको भरोसालाई पनि हामीले मूर्खाइ रूपमा राखेका हुन्छौँ। मिनिङ जब तपाईँ सोच्नुहुन्छ 3 तला माथिदेखि हाम फाल्न खोज्नुहुन्छ अनि तपाईँ भन्नुहुन्छ म हाम फाल्दैछु, म यहाँबाट हाम फाल्दैछु, मलाई केही हुँदैन भनेर भन्दै हुनुहुन्छ। त्यस पछाडि एकजनाले भन्यो होइन त्यहाँ गुरुत्व आकर्षणको एउटा नियम छ, त्यो गुरुत्व आकर्षणले गर्दा तिमी माथिबाट खस्ने साथ तिम्रो खुट्टा भाँचिनेछ अथवा तिमी मर्ने छौ भनेको हुन्छ। तर होइन म विश्वास गर्दिनँ, त्यो नियमलाई म विश्वास गर्दिनँ होइन। त्यस्तो खालको एउटा मूर्खाइ टाइपको हामीहरूको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो सोच हुन्छ, हाम्रो आफ्नो बुझाइ हुन्छ, ओन अन्डरस्ट्यान्डिङ भनेर भन्छ। तपाईँको आफ्नो विचार हुनसक्छ तर त्यो विचारले कहिलेकाहीँ तपाईँलाई फेल खुवाउँछ। अनि त्यतिखेर तपाईँ जब एउटा ग्रेट निराशामा तपाईँ जानुहुन्छ, तपाईँको जीवन चाहिँ निराशातिर ढल्किँदछ अनि तपाईँ भन्नुहुन्छ ओहो मैले त यस्तो सोचेको थिएँ, ओहो मैले त प्रभुमाथि विश्वास गरेको थिएँ, प्रभुमाथि मैले भर गरेको थिएँ, तर मेरो यस जीवनमा अहिले यस्तो किसिमको कन्सिक्वेन्सेस आयो, यस्तो किसिमको नतिजा मैले अहिले भोग्नु पर्यो भनेर हामी कहिलेकाहीँ भन्ने गर्छौँ। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, हाम्रो जीवनमा हामी चुज गर्न, छनौट गर्न हामी स्वतन्त्र छौँ। यु क्यान चुज, इट्स अ फ्री विल हो, तपाईँ चुज गर्न सक्नुहुन्छ। तर कन्सिक्वेन्सेस तपाईँको छनौट पछाडिको नतिजा चाहिँ तपाईँ आफैले भोग्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ हामी भन्ने गर्छौँ ओहो मलाई त स्वतन्त्र दिएको छ, यो स्वतन्त्रताको कारणले म जे पनि गर्न सक्छु भन्छ। तर
त्यसको स्वतन्त्रताको पछाडिको नतिजाको त्यो नतिजाको पीडा चाहिँ तपाईँ र मलाई अत्यन्तै धेरै हर्ट गर्छ त्यसले, अनि ठुलो गहिरो चोट पर्दछ। कस्तो प्रकारले हामी परमेश्वरको वचनलाई हाम्रो जीवनमा एप्लाई गर्दछौँ एकदमै महत्त्वपूर्ण छ। म हितोपदेश 3 अध्यायको 5 र 6 लाई तपाईहरुको बीचमा म पढ्न चाहदछु। यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। हेर्नुस् है, आफ्नो सारा हृदयले है परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। यहाँ स्पष्ट रूपमा लेखिएको छ। हेर्नुस् है, यहाँनिर तपाईँ परमेश्वरमा आफ्नो सारा हृदयले उहाँमा भरोसा गर्नुपर्ने कुरा यहाँ आएको छ। आफ्नो सारा हृदयले, त्यसको अर्थ कुनै पनि कुराहरूको कसर अथवा बाँकी नराखिकन परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नुपर्ने, जुन भरोसा चाहिँ नि कहिल्यै पनि तोडिँदैन, जुन भरोसा यति मजाले जोडिएको हुन्छ परमेश्वरसँग र उहाँको वचनसँग, यो भरोसा उहाँसँगको गहिरो सम्बन्धमा भर पर्दछ। यो भरोसा उहाँको वचनको सही बुझाइ, राइट अन्डरस्ट्यान्डिङ अफ द वर्ड अफ गड, ट्रुथसँग चाहिँ रुटेड भएको हुन्छ, जरा गाडिएको हुन्छ। अनि त्यो वचनसँग अनि उहाँसँगको गहिरो सम्बन्धमा भइसके पछाडि हामी हाम्रो हृदयले उहाँमाथि भरोसा गर्न सक्दछौँ। अनि आफ्नै समाजमाथि चाहिँ भर नपर भनेर यहाँ भनिरहेको छ। त्यसको अर्थ यो आफ्नो समाज चाहिँ नि कहिलेका हाम्रो गलत प्रकारको स्कुलिङहरूद्वारा, सिकाइहरूद्वारा अथवा हाफ ट्रुथहरूद्वारा, होइन, सही त सही नै हो तर अन्तमा गएर गलत प्रकारले अप्लाई गर्ने, परमेश्वरको वचनलाई अप्लाई गर्ने कुराहरू हुन्छ। अनि त्यस्तो कुराहरूको कारणले गर्दाखेरि चाहिँ हामी कहिलेकाहीँ हाम्रो जीवनबाट परमेश्वरलाई हामीले कहिलेकाहीँ उहाँबाट निराशा हामीले भोग्नुपर्ने हुन्छ है, उहाँबाट निराशामा भोग्नुपर्ने हुँदछ। अनि यहाँबाट म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहदछु भन्दाखेरि आफ्नो समशक्तिमा भर नपर्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हो है। जब हामी आफ्नो समशक्तिमा भर पर्दैनौँ भने चाहिँ परमेश्वरको सारा मार्गलाई चाहिँ हामी खोज्ने गर्दछौँ। उहाँको कहिलेकाहीँ परमेश्वरको मार्गतिर उहाँले हामीलाई डोर्याउन चाहनु हुँदछ, उहाँको मार्गतिर उहाँले हामीलाई डोर्याएर लान चाहनुहुँदछ। तर हामी भन्दछौँ मेरो आफ्नो मार्ग सही छ, मेरो आफ्नो चोइस राइट छ भन्छौँ। अनि त्यो आफ्नो मार्गमा हिँडिसके पछाडिको नतिजा गलत आउँदाखेरि चाहिँ भन्छौँ, ओ परमेश्वर, मैले मेरो सारा हृदयले तपाईँमाथि भरोसा गरेको थिएँ, आज यस्तो प्रकारको नतिजा तपाईँले मलाई दिने भन्छ। हो, तपाईँले सारा हृदयले परमेश्वरमाथि भरोसा त गर्नुभएको थियो, तर तपाईँको आफ्नै समशक्तिमा भर परेर तपाईँले फेरि पनि के गर्नुभयो, आफ्नै मार्गलाई छनौट गर्नुभयो। अनि यस कारणले गर्दाखेरि म तपाईँलाई स्पष्ट रूपमा यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको मार्ग चाहिँ हामीहरूको मार्गभन्दा बेटर छन्। उहाँको मार्ग चाहिँ उत्तम हो अनि उहाँको मार्गमाथि तपाईँ र म जानुपर्दछ। अनि यस्तै खालको एउटा एक्सपेक्टेसन, एउटा ग्रेट एक्सपेक्टेसन राखेको एउटा कथालाई हामी हेर्दछौँ कि यूहन्ना 11 अध्यायलाई तपाईँले हेर्नुभयो भने, सुसमाचारको पुस्तक त्यसको 11 अध्यायलाई तपाईँले हेर्नुभयो भने यहाँबाट तपाईँले स्पष्ट रूपमा भेट्नु हुँदछ कि यहाँ चाहिँ मार्था, मरियम अनि त्यस पछाडि लाजरसको बीचमा घटेको घटना र मुख्यतः लाजरसको मृत्युको बारेमा तपाईँले यहाँनिर देख्नुहुन्छ। लाजरस नाउँ भएका एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। प्रभुलाई अत्तर लाइदिएर उहाँको पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिरामी परेको थियो। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। हेर्नुहोस् त यहाँनिर उनीहरूले समाचार पठाएका छन् कि प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ उनी बिरामी छन्। हेर्नुहोस् है, जसलाई तपाईँ माया गर्नुहुन्छ उनी बिरामी छन्। अब हामी कहिलेकाहीँ यस्तो सोच्ने गर्छौँ, ओहो प्रभु तपाईँले मलाई माया गर्नुहुन्छ त्यसकारण म बिरामीमा पर्ने छैन, म समस्यामा पर्ने छैन,
म चिन्ता र फिक्रीमा पर्ने छैन, निराशा मेरो जीवनमा आउने छैन। यस्तो प्रकारको विश्वास यदि तपाईँले गर्नुभएको छ भने गलत हो। तपाईँको जीवनमा आउँछ समस्या, तपाईँको जीवनले निराशाहरू आउँछ, तर कसरी तपाईँ परमेश्वरको सत्यतालाई चाहिँ अन्तसम्म तपाईँले लिएर जाँदै हुनुहुन्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू रहेको छ। सान्त्वना यस्तो छ कि तिम्रो भाइ फेरि जीवित हुनेछ। हालेलुया है, तिम्रो भाइ के हुनेछ? फेरि जीवित हुनेछ। त्यस पछाडि मार्थाले उनलाई भने म जान्दछु कि त्यो अन्तको दिनमा पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। हेर्नुहोस्, उनले फेरि यहाँ प्रकाशको कुरा गरिरहेको छ, पछि आउने विषयमा कुरा गरेको छ, किनभने उनलाई यो विश्वास छैन कि लाजरस चाहिँ अहिले नै उठ्छ होइन। अब यहाँनिर समस्या छ, त्यसैले अन्तको दिनमा रेजुरेक्सनको डेमा चाहिँ ऊ उठ्नेछ भनेर उसले त्यहाँनिर अर्कै कुरा गरिरहेको छ। तर येशूले त्यो भन्नु भएको छैन यहाँनिर, किनभने येशू ख्रीष्टलाई यो थाहा थियो कि येशूले स्पष्ट रूपमा यहाँ भन्नुभएको छ द कोर अफ द बाइबल भर्स, जो बाइबलको कोर बाइबल भर्सको रूपमा चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ कि पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हालेलुया। यहाँनिर यो कुरालाई, यो ग्रेट सत्यतालाई चाहिँ येशू ख्रीष्टले रिभिल्ड गर्नको निम्ति एउटा यस्तो किसिमको घटना त्यहाँ घटेको थियो कि जुन घटनाद्वारा येशूले भन्दै हुनुहुन्छ कि पुनरुत्थान र जीवन म नै हुँ। किनभने यो कुरा चाहिँ संसारको अरू कुनै पनि हिस्ट्रीमा घटेको थिएन। आज तपाईँ र म यहाँ छौँ अथवा तपाईँ र म अनलाइनमा आज हेरिरहेका छौँ, किन भन्दाखेरि येशू ख्रीष्ट जीवित हुनुहुन्छ अनि उहाँ मृत्युबाट उठ्नु भएको छ। हालेलुया। उहाँ मृत्युबाट उठ्नु भएको छ, यस कारणले उहाँमाथिको हाम्रो भरोसा पनि जीवित छ र हामी अन्तसम्म बचाइन्छौँ। चाहे हामी मरौँ, चाहे हामी बाँचौँ, चाहे हामी जस्तो पनि परिस्थितिमा हौँ, चाहे तपाईँ डिसअपोइन्टेड हुनुहोस्, चाहे तपाईँ निराशामा पर्नुहोस्, चाहे तपाईँको जस्तै किसिमको परिस्थिति किन नहोस्, तर येशू ख्रीष्टमाथि तपाईँले यो विश्वास गर्नुभएको छ कि येशू तपाईँ मेरो प्रभु हुनुहुन्छ, द लर्ड अफ माई लाइफ, तपाईँ मेरो प्रभु हुनुहुन्छ भनेर तपाईँले त्यो विश्वास गर्नुभएको छ भने अवश्य पनि तपाईँको विश्वासले तपाईँलाई निराशामा पार्ने छैन। यहाँनिर अलिकति म अगाडि बढ्न चाहँदछु। यहाँनिर येशू ख्रीष्टले विशेष गरिकन मार्था र मरियमसँग कुरा गर्दै जानुभयो। त्यस पछाडि हामी यो घटनाको बारेमा हेर्ने भने पछि गएर येशू ख्रीष्टले लाजरसलाई 4 दिन जो चिहानमा कुहिँदै गरेको लाजरसलाई येशू ख्रीष्टले उठाउनु भएको छ है, उठाउनु भएको छ। अनि पहिलो त्यहाँनिर भन्नुभएको छ कि येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो ढुङ्गालाई हटाओ भनेर भन्नुभयो, जो चाहिँ लाजरस चाहिँ चिहानभित्रको ढुङ्गाले थिचिरहेको अवस्थाहरूमा थियो है, थिचिरहेको अवस्थाहरूमा थियो, निराशाहरूमा थियो, बाहिर रोइरहेका थिए। येशू पनि रुनुभयो, येशू पनि ही वाज मुभ्ड विथ कम्प्यासन, उहाँ पनि दयाले भरिनु भयो, किनभने आफ्नो माया गरेको लाजरस चाहिँ मरिरहेको थियो, आफ्नो माया गरेको भाइ चाहिँ लाजरस चाहिँ मरिरहेको थियो। उहाँ स्टिल ढिलो आउनु भएको छ हैन, अप्ठ्यारो परिस्थितिहरू छ। अझ धेरैचोटि त्यस्तो अवस्थाहरू होला तपाईँको जीवनमा, तपाईँले आशा राख्नु भएको कुराहरूमाथि पुरा नहुँदाखेरि तपाईँले भित्रभित्रै गुम्स्याएर तपाईँ आफ्नो इच्छाहरू तपाईँले मार्नु भएको होला, आफ्नो स्वतन्त्रताका कुराहरू, आफ्नो कतिवटा कुराहरू गर्छु भन्ने सपनाहरू तपाईँको गाडिएको अवस्थाहरूमा होलान्, तपाईँको दर्शनहरू कुहिरहेको अवस्थाहरू होलान्। त्यतिखेर येशू ख्रीष्टले तपाईँ र मलाई भन्दै हुनुहुन्छ ढुङ्गालाई हटाओ। हालेलुया। ढुङ्गालाई के गर? हटाओ। ढुङ्गाले के भन्दछ भन्दाखेरि नि कठोरपनका कुराहरू जनाउँदछ। ढुङ्गाले के गर्दछ भन्दाखेरि नि तपाईँ र मेरो हृदय छ नि, परमेश्वरले एउटा कुरा भन्दै हुनुहुन्छ तर नमान्नु, अर्को कुरातिर जानु, कठोर हठी कुराहरू, अर्को शब्द छ नेपालीमा हठीपन है, हठीपन, जसले चाहिँ के गर्दछ हामीहरूको जीवनमा ग्रो हुन, हामीहरूको जीवन बढ्न दिँदैन। हामीहरूको जीवन चाहिँ माथि बढ्नु पर्ने छ तर ढुङ्गा छ त्यहाँनिर। अर्को शब्दमा भन्ने हो भनेदेखि होइन, तपाईँलाई मैले भने हृदयको कठोरपन एउटा, र अर्को चाहिँ के हो भन्दाखेरि ढुङ्गेनी जमिन भन्छ नि, थोरै उम्रिन्छ तर बढ्न दिँदैन, कचल्टिन्छ
जकल्टिन्छ हैन। पुरै तपाईले मेरो जीवन चाहिँ माथि बढ्नै सक्दैन, जस्तो छ त्यस्तै। 15 वर्षदेखि भयो उस्तै छ हाम्रो जीवन, त्यति नै छ, त्यति नै ज्ञान छ परमेश्वरको वचनको। प्रभुमा अगाडि बढ्नुपर्छ भन्ने नै छैन हामीसँग। रिलिजियस सिस्टममा छौँ, सङ्गति आउँछौँ, ताली बजाउँछौँ हैन, अनि फर्केर हामी जान्छौँ, आफ्नै बाटो गर्छौँ, आफ्नै योजना, आफ्नै इच्छा हामी पुरा गर्दछौँ। हामीहरूको जीवन सेम त्यस्तै छ। त्यसले के तपाईँ र मेरो जीवनको बिर्को ढुङ्गोलाई हट्न आवश्यकता छ, जसले तपाईँ र मलाई बढ्न दिनबाट रोकेको छ, किच्याइरहेको छ त्यसलाई हैन। त्यस कारणले गर्दाखेरि त्यो सबै कुराहरू पुरा हुँदै गएर अन्तिममा हामी मरेर जान्छौँ। आज तपाईँ र मलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ ढुङ्गालाई हटाऊ। आज जवानहरूलाई भन्दै हुनुहुन्छ तिमीहरूको जीवनको ढुङ्गाहरूलाई हटाऊ। यदि तिमीहरूको जीवनमा ढुङ्गाहरू, धेरै प्रकारको ढुङ्गाहरू, यता पनि ढुङ्गा, उता पनि ढुङ्गा, माथिबाट पनि ढुङ्गाहरू राखेको छ भनेदेखि तिमीहरूले भित्रपट्टि बिस्तारै तिमीहरू कुइँदै जान्छ है, कुइँदै जाने यस्तो अवस्थाहरू हुँदछ। जवान भाइ बहिनीहरूलाई म विशेष गरी भन्दछु आफ्नो जीवनको ढुङ्गालाई हटाउनुहोस्। जब तपाईँ ढुङ्गालाई हटाउनुहुन्छ नि त्यस पछाडि तपाईँको जीवन अब बाहिर निस्किनको लागि तयारी हुँदछ। बाहिर निस्किनको लागि परमेश्वरले राखिदिनु भएको ग्रेट अपर्च्युनिटिजहरूमा, परमेश्वरले राखिदिनु भएको ठुलो प्रकारको मौकाहरूमा अगाडि बढ्ने बाटोहरू खुल्दछ। न तपाईँको जीवनमा ठेस लाग्दछ, न त तपाईँको जीवनमा कुनै प्रकारको दबाब हुँदछ। तपाईँको जीवनको ढुङ्गा हटिसकेको अवस्थाहरू हुँदछ। त्यस पछाडि तपाईँलाई अलिकति अगाडि हेर्नुभयो भनेदेखि येशूले भन्नुभएको छ जब तिमीहरूको जीवनमा जब लाजरसको त्यो चिहानको ढुङ्गालाई हटाउँदछन् अनि मात्र परमेश्वरको महिमालाई देख्नेछन् अरे। हेर्नुहोस् है, सेकेन्ड नम्बरमा तपाईँ जानुभयो भने, म सबै पढ्दिनँ अहिले, समय छैन। जब तपाईँको जीवनको ढुङ्गालाई हटाउनुहुन्छ अनि मात्र परमेश्वरको त्यो ग्रेट महिमालाई, यु विल सी द ग्लोरी अफ गड भनेर यहाँ त्यहाँ लेखेको छ। परमेश्वरको महिमालाई तिमीले देख्नेछौ। त्यस पछाडि येशूले धन्यवाद दिनुभयो। हेर्नुहोस्, येशू ख्रीष्टले के गर्नुभएको छ? धन्यवाद दिनुभएको छ। त्यसको अर्थ तपाईँ र मेरो जीवनको ढुङ्गालाई हटाएनौँ भने न त महिमा देख्दछौँ, न त येशूले आफ्नो पिता परमेश्वरलाई धन्यवाद दिने मौका नै हामी क्रिएट गर्दछौँ। अलिकति अगाडि हेर्नुहोस्, त्यस पछाडि परमेश्वरले येशू ख्रीष्टको बिन्तीलाई सुन्नुभएको छ र येशू ख्रीष्टले भन्नुभएको छ लाजरस बाहिर निस्किआऊ, लाजरस बाहिर निस्किआऊ। लाजरसको अर्थ छ नि परमेश्वरले सहायता गर्नुहुन्छ। गड हेज हेल्प्ड, परमेश्वरले सहायता गर्नुहुन्छ। यो चाहिँ पास्ट टेन्सको कुरा छ है, गड विल हेल्प होइन, गड हेज हेल्प्ड। परमेश्वरले सहायता गर्नुभएको छ। लाजरसको अर्थ मरेको होइन, लाजरसलाई परमेश्वरले सहायता गर्नुभएको छ। लाजरस बाहिर निस्किआऊ। भित्र मात्रै बस्नेहरू चाहिँ डिप्रेसनमा परेकाहरू हुन्छन्, समस्याहरू भएको हुन्छ। बाहिर निस्किन नचाहने मानिसहरू समस्याभित्र उनीहरू भित्रै हुन्छन्। त्यस कारणले कहिलेकाहीँ हामी बाहिर निस्किनु पर्दछ। तपाईँको जीवनमा ढुङ्गाहरू हटिसकेको छ, तपाईँको जीवनमा परमेश्वरको महान महिमाहरू देखिँदैछ। येशू ख्रीष्टले धन्यवाद भनिसक्नु भएको छ, आराधना प्रशंसा गर्नुभएको छ तपाईँको निम्ति। अब तपाईँ र म बाहिर निस्किन आवश्यकता छ। द भोइस, परमेश्वरको आवाज आइसकेको छ कि कम आउट लाजरस। परमेश्वरले सहायता गर्नुभएको छ, मानिसहरू बाहिर निस्किनुहोस्। 4 दिनसम्म लकडाउन भित्र थिए लाजरस। 4 दिनसम्म केमा थिए? लकडाउन भित्र थिए। अब लकडाउन खोलिएको छ, ढुङ्गो हटिसकेको छ, अब लाजरस बाहिर निस्किँदैछन्। द चर्च इज, अबको मण्डली चाहिँ बाहिर निस्किनुको लागि तयारी हुँदैछ। हालेलुया, हालेलुया। बाहिर निस्किनुको लागि तयारी हुँदैछ। अबको मण्डली प्रिपरेसन गर्दैछ, तयारी गर्दैछ। र अन्तिममा यहाँनिर भनेको छ येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो लाजरसको बन्धनलाई खोलिदेऊ र त्यसलाई जान देऊ। हालेलुया। बन्धनलाई खोलिदेऊ र त्यसलाई जान देऊ। किनभने तिनी बन्धनमा थिए। तिनको शरीरहरू कात्रोले भरिएको थियो। तिनको शरीरमा डोरीहरू चोयाले सायद त्यहाँनिर चाहिँ बाँधिएको अवस्थाहरू थियो होला है। तिनको अवस्थाहरू गाह्रो परिस्थितिहरूमा थियो, कुहिनै आँटेको थियो त्यस्तो बडीहरूमा।
यसुले भनौँ तिनलाई स्वतन्त्र गरिदेऊ, तिनको कात्रोलाई खोलिदेऊ। परमेश्वरले आज हामीहरूको कात्रो, हामीहरूको काँचुली उहाँले फेर्दै हुनुहुन्छ, आफ्नो वचनको सत्यतामा फेर्दै हुनुहुन्छ। जब यो घटना भयो नि त्यहाँनिर मार्था र मरियमले के थाहा पाए थाहा छ? उनीहरूले के थाहा पाए? उनीहरूको जीवनमा यस्तो कुराहरू आएको छ। तपाईँले हेर्नुभयो भने 11:27 तपाईँले हेर्नुहोस् त यहाँनिर, जब येशू ख्रीष्टले पुनरुत्थान र जीवन म नै हो भनेर भन्नुभयो, त्यस पछाडि यहाँनिर मार्थाले भनेको छ, हे प्रभु म तपाईँमा विश्वास गर्दछु, तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। हेर्नुहोस् है, यु आर द लर्ड, द क्राइस्ट एन्ड द सन अफ गड। तीनवटा कुराहरू आएको छ यहाँनिर। हेर्नुहोस् त, वान टाइममा एउटा वचनको कारणले गर्दाखेरि त्यहाँ मार्थाले येशू ख्रीष्टलाई तीन रूपमा देखेको छ। तपाईँ प्रभु हुनुहुन्छ, त्यसको अर्थ यहुदीहरूले मान्दैनथे येशू प्रभु हुनुहुन्छ भनेर। इभन अहिले स्टिल दे डोन्ट बिलिभ द्याट जिजस इज द लर्ड अफ देयर लाइफ। तिनीहरूको विश्वास त्यो छैन। त्यस कारणले यहाँनिर भनेको छ मार्थाले तपाईँ प्रभु हुनुहुन्छ, प्रभु मात्र होइन, यु आर द क्राइस्ट, तपाईँ ख्रीष्ट हुनुहुन्छ, दि एनोइन्टेड वान, अभिषिक्त, द चोजन वान, छनौट भएको तपाईँ हुनुहुन्छ। त्यति मात्र होइन, यु आर द सन अफ गड, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया! द्याट वाज द रेभोल्युसन द्याट सी ह्याड रिसिभ्ड। उनले प्राप्त गरिन् त्यो रेभोल्युसन। अनि कहिलेकाहीँ हुन्छ नि त्यस्तो किसिमको निराशाहरूले नि, तपाईँ र मेरो जीवनमा भएको डिसअपोइन्टेडहरूले, निराशाहरूले, जुन आशा तपाईँले राख्नुभएको थियो त्यो आशा पुरा भएन, सडनली तपाईँ डिसअपोइन्टेड हुनुभयो, अनि तपाईँ त्यो परिस्थितिहरूबाट जाँदै गर्दाखेरि तपाईँले अझ नजिकद्वारा चिन्नुहुन्छ त्यो व्यक्तिलाई, अझ नजिकद्वारा द रियल आइडेन्टिटीलाई त्यतिखेर तपाईँले चिन्नुहुन्छ। तपाईँ भन्नुहुन्छ वाउ, तपाईँ प्रभु ख्रीष्ट र परमेश्वरको पुत्र है। हामी अझ नि अगाडि हामी बढ्नेछौँ। कहिलेकाहीँ कष्ट परीक्षाहरू हाम्रो जीवनमा आउँदछ। यो चाहिँ एउटा थ्योरी हो। जब तपाईँ र म कष्ट परीक्षाहरूमा हुँदाखेरि के गर्ने? तपाईँ र मेरो जीवनमा हामी सबैले पढिरहेको याकुबको पत्र, त्यसको 1 अध्यायको 2देखि 4लाई म यहाँनिर पढ्नेछु। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। अब होसियार गर्नुहोस्, यहाँले धेरैचोटि हामी गलत एप्लाई गर्छौँ परमेश्वरको वचन। कहाँ प्रयोग गर्ने परमेश्वरको राइट वचन, कहाँ प्रचार गर्ने परमेश्वरको राइट कुराहरू? यो कुरा भनेको तपाईँ आफ्नो लागि हो, अरूहरूको निम्ति प्रचार गर्ने कोही मरेको फ्युनरल सर्भिसको वचन होइन। यो चाहिँ तपाईँ आफ्नो लागि हो। यहाँनिर यसरी लेखेको छ, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। कसले सम्झिने कुरा हो? तपाईँ र मैले। तपाईँ र मैले हो नि त सम्झिने कुरा चाहिँ। सो तपाईँ आफ्नो लागि, तपाईँ जब मेडिटेट गर्नुहुन्छ नि, परमेश्वरको वचनको मनन गर्नुहुन्छ नि, त्यो बेला चाहिँ हो यो कुरालाई लिने। तपाईँ आपद विपदको परिस्थितिहरूबाट जाँदै गर्दाखेरि तपाईँले यो कुरालाई मनन गर्ने कुरा हो। किनभने प्रभु तपाईँ जान्नुहुन्छ तपाईँको परिस्थिति, किनभने अरूको परिस्थिति तपाईँ जान्नुहुन्न, तपाईँको आफ्नो परिस्थितिको बारेमा तपाईँलाई राम्ररी थाहा छ। त्यस कारणले त्यो विश्वासको जाँच हो या परीक्षा हो या आपद विपद हो या समस्या हो, त्यो के हो तपाईँलाई थाहा छ। त्यस्तो परिस्थितिहरूमा तपाईँले यो वचनलाई एप्लाई गर्ने। प्रभु तपाईँ मेरो जीवनको मालिक हुनुहुन्छ, जस्तै पनि परिस्थिति आए तापनि म तपाईँमाथि मेरो हृदयबाट भरोसा राख्दछु, मेरो हृदयबाट तपाईँमाथि म भर गर्दछु भनेर यहाँनिर हामी भन्नेछौँ। त्यस्तै गरी पहिलो पत्रुस 1:6देखि 7मा यसरी लेखेको छ, तिमीहरू यसैमा रमाउँदछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। कहिलेकाहीँ यस्तो परिस्थितिहरूले गर्दा हामीहरूलाई खार्दछ, हामीहरूलाई अझ रिफाइन गर्दछ।
परिस्थितिहरूको कारणले गर्दाखेरि हामीलाई अझ सार्पनेस बनाउँदै जान्छ। किनभने तपाईँलाई थाहा छ भुत्ते बन्चरोले रुख काट्नको लागि धेरै बल प्रयोग गर्नुपर्दछ भनेर उपदेशकको पुस्तकमा लेखिएको छ। द डल हैन, भुत्ते बन्चरोलाई एकदमै धेरै बल चाहिन्छ। किन? त्यसलाई कहिल्यै पनि हामीले सार्प गरेनौँ, कहिल्यै पनि त्यसलाई हामीले उद्ध्याएनौँ। अनि उद्ध्याउने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा के हो? यस्तै खालको कष्ट, आपद, विपद, समस्या, महामारी, रोग, यी सबै कुराहरूले चाहिँ तपाईँ र मेरो विश्वासलाई रिफाइन गर्दै जान्छ, तपाईँ र मेरो विश्वासलाई तेजिलो बनाउँदै जाँदछ र हामी मूल्यवान विश्वासतिर हामी अगाडि बढ्नेछौँ। जब तपाईँ र म कष्ट, समस्या, आपद विपद भएर अगाडि जाँदछौँ, तपाईँ र मलाई यो थाहा हुँदछ कि परमेश्वर तपाईँको अनुग्रह, द ग्रेस अफ गड, परमेश्वरको अनुग्रह तपाईँ र मलाई थाहा हुँदछ। हामी सबैले भन्नेछौँ परमेश्वरको अनुग्रह महान छ। हालेलुया। परमेश्वरको अनुग्रह महान छ। परमेश्वरको अनुग्रहले भिजेको, परमेश्वरको अनुभवले छेडिएको, परमेश्वरको अनुभवले डुबेको जीवन नै साँचो ईसाई जीवन हो। जब तपाईँ परमेश्वरको अनुग्रहभित्र हुनुहुन्छ नि, तपाईँको जीवनमा काँडा भए तापनि त्यसलाई पुरा आनन्दको कुरा सम्झिनुहुनेछ, पुरा आनन्दको कुरा सम्झिनुहुनेछ। तर तपाईँ भन्नुहुन्छ मेरो यो समस्या छ, म त आनन्दै छैन, म त रमाउनै सकेको छैन। किन भन्? तपाईँले कहिल्यै पनि परमेश्वरको अनुग्रहलाई टेस्ट गर्नुभएको छैन, परमेश्वरको अनुग्रहलाई चाख्नै भएको छैन। तपाईँलाई लाग्छ कि ओ मैले त प्रभुमाथि सिम्पली विश्वास गरेको छु, सबै कुरा ठिकै हुनेछ। होइन, ठिक हुँदैन। त्यहाँ धेरै कुराहरू छ। परमेश्वरको अनुग्रहलाई तपाईँको जीवनमा निरन्तर टेस्ट गर्नु पर्यो, त्यसलाई भित्र छिर्न दिनु पर्यो, त्यसमा भिज्नु पर्यो। भिजेर मात्र हुँदैन। परमेश्वरको अनुग्रहमा तपाईँ र म डुब्नु पर्छ। परमेश्वरको अनुग्रहमा तपाईँ र म जब हामी डुब्छौँ भनेदेखि त्यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ वाह, मैले रियल ख्रिसको इसाई जीवन अथवा ख्रिस येशूको जीवन मैले जिरहेको छु भनेर तपाईँलाई लाग्दछ। परमेश्वरको समय सधैँ पूर्ण छ। गड्स टाइमिङ इज अलवेज पर्फेक्ट। तपाईँ र म पूर्ण छैनौँ है। तपाईँ पूर्ण सर्वश्रेष्ठ चर्चमा तपाईँ हुनुहुन्न र भेट्न हुन्न त्यस्तो। तपाईँ पर्फेक्ट हुनुहुन्न, पर्फेक्ट पूर्णता होइन, एकदमै सर्वश्रेष्ठ तपाईँ हुनुहुन्न। तर म तपाईँलाई यति नै भन्दछु कि हाम्रो जीवन चाहिँ पूर्ण छैन, तर येशू चाहिँ पूर्ण हुनुहुन्छ। आमेन। येशू के हुनुहुन्छ? पूर्ण हुनुहुन्छ। उहाँ पर्फेक्ट हुनुहुन्छ। किनभने उहाँले मृत्युलाई पनि जित्नुभयो। यदि उहाँले मृत्युलाई जित्नु भएको थिएन भने चाहिँ येशूलाई पूर्ण भन्न सकिँदैन थियो। तर येशूले स्पष्ट रूपमा भन्नुभएको छ कि म पुनरुत्थान र जीवन म नै हुँ उहाँले भन्नुभएको छ र उहाँले त्यो गरेर पनि देखाउनु भएको छ। विश्वासको जाँचले धैर्यले परिपक्वले पूर्णतामा लाँदछ। तपाईँले अब भन्न सक्नुहुन्छ तपाईँको जीवनमा विश्वासको जाँचहरू आउला, तपाईँको जीवनमा विश्वासको जाँच आइसकेपछि के गर्ने? अप्सनै छैन, म आपद विपदमा परेँ, त्यतिखेर धैर्य गर्ने नि, के गर्ने? अरू तपाईँको जीवनमा अरू अप्सनै छैन। धैर्य गर्ने कहिलेसम्म धैर्य गर्ने थाहा छैन। स्टिल धैर्य गर्ने, त्यो धैर्यता गर्दै जाँदा मेच्युरिटीहरू बढ्दै जान्छ अनि त्यो मेच्युरिटीहरूले तपाईँलाई के गर्छ? एक दिन पर्फेक्ट पार्छ। त्यसको अर्थ एक दिन तपाईँ येशू जस्तै हुनुहुन्छ, येशू जस्तै हुनुहुन्छ। यो संसारमै हुँदाखेरि नै तपाईँ पर्फेक्ट बन्न नसक्नुहोला, तर तपाईँ जब यो संसारबाट बित्नुहुन्छ तपाईँ येशूसँग हुनुहुन्छ, तपाईँको ग्लोरिफाइड बडी हुन्छ, महिमित शरीर हुन्छ अनि तपाईँले कहीँबाट पनि सेमफुल हुनु पर्दैन। तपाईँ महिमित शरीर, तपाईँको आत्मा बाँचेको छ त येशूसँगै तपाईँ हुनुहुँदछ होइन। त्यसले चाहिँ तपाईँको जीवनमा के गर्दछ? पर्फेक्ट पनहरू ल्याउँदछ। तपाईँले देख्नुहुन्छ रोमी 8:28 यसरी लेखेको छ, हामी जान्दछौँ उहाँले हामीलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। रोमी 8:28 लेखिएको छ, बोलाइएकाहरूका निम्ति हरेक कुरा
उहाँले जे गर्नुहुन्छ नि असलै गर्नुहुन्छ। जब तपाईँले यो वचनको सत्यतालाई बुझ्नुहुन्छ नि पोजिटिभ रियाक्सन दिनुहुन्छ। परमेश्वरसँग तपाईँ डिसअपोइन्टेड हुनु, निराशा हुनु पर्दैन। वाइ प्रभु, किन प्रभु भनेर तपाईँ कराउनु पर्दैन, गनगन गर्नु पर्दैन, किनभने तपाईँले सत्यतालाई बुझ्नु भएको छ, तपाईँले उहाँको वचनको सत्यतालाई बुझ्नु भएको छ। तपाईँले देख्नुहुन्छ भनेदेखि यहाँ यूहन्ना 11:25 र 26 तपाईँले अघि मैले पढेँ है, विश्वास गर विश्वास गर विश्वास गर। यूहन्नाको सुसमाचारको पुस्तक चाहिँ नि विश्वास गर, बिलिभ, विश्वास गर भनेर करिब 70 पल्टभन्दा बढी लेखिएको छ। तपाईँले आफ्नो प्राइभेट बाइबल स्टडीमा तपाईँले कृपया यो करेक्ट गर्नुहोला, सायद त्योभन्दा बढी हुनसक्छ होला कसैको कुनै ट्रान्सलेसनमा, तर यहाँनिर हामी देख्दछौँ कि 70 पल्टभन्दा बढी यहाँनिर हामी यूहन्नाको पुस्तकमा विश्वास गर भनेर हामी देख्दछौँ। तर तपाईँले यो यूहन्ना 11 अध्यायमा मात्रै हेर्नुभयो भने यहाँनिर तपाईँले 9 चोटि भन्दा बढी तपाईँले देख्नुहुन्छ विश्वास, मलाई विश्वास गर, येशूले यो भन्दै हुनुहुन्छ। यसको अर्थ धेरैचोटि उहाँले हामीलाई विश्वास, उहाँमाथिको भरोसा, उहाँले हामीलाई खोज्ने हुँदछ। हामीहरूको जीवनमा धेरै किसिमका त्यस्ता परिस्थितिहरू आउला, तर उहाँमाथि कस्तो हामी विश्वास गर्दछौँ। फुल्ली सरेन्डर्ड लाइफ टु क्राइस्ट, ख्रिस्टसँग पूर्ण भरोसाको जीवन तपाईँ र मैले जिउनु पर्छ। अनि कहिले पनि हामी डिसअपोइन्टेड हुँदैनौँ, निराशा आउँदैन हाम्रो जीवनमा, र हाम्रो जीवन चाहिँ सधैँ अगाडि बढ्दछ। हुनसक्छ तपाईँको जीवन धेरै गाह्रो परिस्थितिहरूबाट भएर जाँदै होला। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, स्टे स्ट्रङ इन द फेथ। परमेश्वरको विश्वास, जुन विश्वास उहाँले सुरु गर्नुभएको छ, किनभने हामीलाई थाहा छ विश्वास नदेखिएका होइन अदृश्य कुराहरूमाथि राखिएको दृढ भरोसा हो। तर हामीलाई थाहा छ त्यो भरोसा येशू ख्रिस्टमाथि हुनुपर्दछ। जब तपाईँले देख्नुहुन्छ विश्वास गर भन्ने कुरा बाइबलमा देख्नुहुन्छ, त्यसमा चाहिँ बिलिभ इन हो, जस्ट बिलिभ होइन, बिलिभ इन, अनि इन द लर्ड, प्रभुमा विश्वास गर। केही पछाडि अब्जेक्ट पनि जोडिएको छ। विश्वास मात्र होइन, तर विश्वास गरौँ प्रभुमा, त्यो मात्रै फुल सेन्टेन्स हो। अनि आज हाम्रो विश्वासहरू कहाँ छ? म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जुन परिस्थितिहरूमा अहिले छौँ यो मानिसको कन्ट्रोलमा छैन। एकपछि अर्को प्रकारको अनकन्ट्रोल कुराहरू आउँदै जान्छ। भर्खरै सलह नेपालमा आयो, मानिसले कन्ट्रोल गर्न सक्दैन, कहाँ थाल ठटाएर जान्छ है। तर सबै कुराको कन्ट्रोलर चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँमाथि कन्ट्रोल, उहाँ नै हो कन्ट्रोलर चाहिँ। त्यस कारणले जब हामी उहाँमा फुल्ली भरोसा गर्न सक्दैनौँ नि, यस्तै प्रकारको गनगन जीवन जिइरहेका हुन्छ हाम्रो जीवनमा। त्यस कारणले यी सबै कुराहरूबाट प्रभुमा आउँ अनि उहाँसँगको भरोसामा हामी आउँ। आउनुहोस् हामी छोटो प्रार्थना हामी गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। हामीहरूको जीवन धेरै निराशाहरूमा होला, गाह्रो परिस्थितिहरूबाट भएर जाला। कहिलेकाहीँ हामीले सोचेको पुरा नहुँदाखेरि हामी एकदमै निराशामा पर्छौँ अनि कहिलेकाहीँ विश्वासबाट कमजोर भएर हामी हट्दछौँ। तर प्रभु, म यो समय प्रार्थना गर्दछु, हामीलाई सहायता गर्नुहोस्। जुन विश्वास तपाईँ येशूले सुरु गर्नुभएको छ अनि तपाईँ येशूले पुरा गर्नुहुनेछ, जुन विश्वासमा हामी छौँ त्यसमा कहिल्यै पनि तपाईँले हामीलाई धोका दिनुहुन्न। तपाईँले हामीलाई हात थाम्नुहुन्छ, हाम्रो हातलाई समात्नु हुँदछ अनि हाम्रो हातलाई तपाईँले छोड्नुहुन्न। हामी प्रार्थना गर्दछौँ, हामीहरूको निराशाको जीवनमाथि तपाईँले हिल गर्नुहोस्, फुल्ली तपाईँमाथि भरोसा गर्ने जीवन हामीलाई बनाउनुहोस् र तपाईँको महिमा र प्रशंसा र जय जयकार हामी सधैँ गर्न सकौँ। आजको वचन तपाईँ परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ सुन्ने, यी सबै कुराहरूद्वारा तपाईँलाई नै महिमा प्रशंसा र जय जयकार भएको होस्। येशू प्रभुको नाममा आमेन।